निष्पक्ष मिडिया प्रालीद्वारा सञ्चालित खोज टिभी खोज र खबरको लागि एक कदम अगाडि। नमस्ते, म प्रशंसा घिमिरे। आजको यस यहाँ कार्यक्रममा एकजना खेलाडी हुनुहुन्छ। स्वागत छ हजुरलाई। धन्यवाद। हजुरको शुभ नाम? मेरो नाम चाहिँ कमल विष्ट। कमल विष्ट, घर चाहिँ मेरो नरेन्द्र गाउँपालिका कालीकोट। हजुर गेम खेल्नुहुन्छ? एकदमै खेल्छु गेम, मैले धेरैचोटि गेम खेलिसकेको छु। कति भयो यो क्षेत्रमा लाग्नु भएको? म सानैदेखि नै होइन, म एक दुई क्लासबाटदेखि नै स्टार्ट गरेको गेम, त एकदमै धेरै गेम खेल्छु मैले पहिलादेखि नै। एउटा सपना बोकेर आएको यो गेम, एउटा राष्ट्रिय खेलाडी बन्ने सपना थियो मेरो, तर होइन त्यो सपना आज जस अगाडि बढ्दैछु त्यो सपना बोकेर। आजसम्म कतिवटा गेम जित्नुभयो, कतिवटा खेल्नुभयो हजुरले? मैले दुई चारवटा गेम जितिसकेको छु, एनएफसी क्लबबाट नै दुई तिनवटा गेम जितिसकेको छौँ हामी। फर्स्ट नै भएर दुई तिनपल्ट भइसकेको छौँ। अहिले स्त्री फुटबल क्लब पनि भएको थियो, त्यसको लागि पनि हामीले खेलेर थर्ड भएका थियौँ हामी। सो अब आउने यस्तो नयाँ पुस्ता हुन्छ नि, नयाँ पुस्तालाई हजुरले चाहिँ यसको बारेमा के भन्न चाहनुहुन्छ? गेम भनेको एकदम राम्रो कुरा हो, होइन, फिजिकल्ली पनि एकदमै राम्रो हुन्छ, हरेक कुराहरू राम्रो हुन्छ। तर हामीले खेलाडी भएर विश्वास हामी पनि चिन्न सक्छौँ, तर एउटा महान खेलाडी भयो भने विश्व सामु चिन्न सक्छौँ हामी। आजको एउटा नेपाल देश होइन, विश्व सामु नचिनिएको देश, एउटा गेमको कारणले विश्व सामु चिनिन्छ भने हामीले एकदमै गर्व गर्ने कुरा हो नेपाली खेलाडीहरूले। तर एउटा खेलाडी भनेको यस्तो हुन्छ, नेताको पावर सपोर्टले गर्दा धेरै अगाडि बढिसकेका हुन्छन्, तर खेलाडी राम्रो खेलाडी भएर पनि तर छनौट हुन सक्दैन, किनभने तर नेपालमा पावर र पैसाको धेरै चल्छ। त्यसै कारणले गर्दा आज हाम्रो खेलाडी धेरै छन्। विमल घटी मगर, अन्जान विष्ट हुनुहुन्छ, उहाँलाई पनि सबैलाई चिन्छु खेलाडी म। सो त्यही नै हो। हजुरले यो गेम खेलेर नै जिन्दगी कटाउँछु भन्ने सोच्नु भएको छ? हो, खेलेर कटाउन सोचेको छु। अनि हजुरलाई अब यस्तो हुन्छ नि, अरू नयाँ आइरहने हुन्छन् नि मान्छेहरू, नयाँ गेम खेल्ने नयाँ सोचिरहनु भएका मान्छेहरूले पनि हजुर जस्तै राम्रो गरेर, अनि हजुरले नि राम्रो भन्नुभएको छ नि, होइन, त्यस्तै गर्ला नि, त्यो त भइहाल्यो। अनि हजुरले योभन्दा अगाडि के गर्नुहुन्थ्यो र अनि अहिले नै अब यही गेम नै खेलेर जिन्दगी कटाउँछु, सधैँभरि लाइफभरि गेम खेल्छु भन्ने सोच्नु भएको छ? हजुर, म लाइफभरि नै गेम खेलेर अगाडि बढ्न चाहन्छु, म विश्व सामु चिन्न चाहन्छु, म यो देशबाट कुनै एउटा राम्रो प्लेयर बनेर विश्व सामु चिन्न चाहन्छु। अब योभन्दा आगामी आउने दिनहरू आउने खेलाडीहरूलाई पनि के भन्न चाहन्छु भने, विश्व सामु चिन्नु, हाम्रो देश नेपाललाई लिएर विश्व सामु चिनाउनु नै हाम्रो यो खेलाडीको महानता मानिन्छ। खेलाडी भनेको राष्ट्रिय खेलाडी, अब यस्तो हरेक कुराबाट अगाडि बढ्यो भने हाम्रो देशबाट विदेश खेल्न जान्छ, अन्तर्राष्ट्रिय हुन्छ। यो तपाईँको अहिले विश्व च्याम्पियनसिप पनि हुनुलाग्छ, अब नौ दिन बाँकी छ, हाम्रो नेपालमा विश्व च्याम्पियनसिप हुनेछ, त्यो गेम पनि हेर्न जानुहोला तपाईँहरू, अब त्यहाँ पनि गेम हुँदैछ लक्कै। हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद है यहाँसम्म आएर आफ्नो प्रतिक्रिया जनाइदिनु भएकोमा। यस धन्यवाद। आजको यस कार्यक्रममा हुनुहुन्थ्यो हाम्रो गेममा एउटा सर आउनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। हजुरहरू सामु फेरि यस्तै नयाँ नयाँ सर म्यामहरू अथवा नयाँ नयाँ कलाकारहरू लिएर फेरि आउनेछु भन्दै आजको यस प्रोग्रामबाट बिदा हुन चाहन्छु। धन्यवाद।